नमस्कार डाक्टर साहब, सन्चै हुनुहुन्छ? नमस्ते, सन्चै। कस्तो चलिरहेछ हजुरको दिनचर्या? विशेष गरी आज कस्तो संयोग पनि जुड्यो कि एउटा पोडकास्ट रेकर्ड गर्ने माहौल पनि जुड्यो, त्यसको लागि आजको यस पोडकास्टको सत्रमा हजुरलाई स्वागत गर्न चाहन्छु। जस जसले डाक्टर वीरेन्द्र यादवलाई चिन्नु हुँदैन, उहाँ बिपी गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट ग्रेजुएट एक होनहार डाक्टर हुनुहुन्छ, जसले चाहिँ अहिले चौतारा अस्पतालमा मेडिकल अफिसर र निवृत्त निर्देशकको रूपमा काम गरिरहनु भएको छ। आजको हाम्रो सन्दर्भ भनेको एउटा पिएचसी होइन डाक्टर साहब, पिएचसी पहिला साबिक पिएचसी हो, अहिले चाहिँ चौतारा अस्पताल नै भन्छ, चौतारा अस्पताल, जसलाई चाहिँ यो सेल्फ के भन्ने यसलाई अस्पताल स्वचालित अस्पताल होइन, सबै अस्पतालहरू जुन चाहिँ सरकारको मार्फत चलिने अस्पतालहरू हुन्छ, जस्तो हाम्रो चाहिँ पहिला त चौतारा अस्पताल चाहिँ सङ्घमा थियो, पछि सङ्घबाट चाहिँ चौतारा अस्पताल चाहिँ अब हामी स्थानीय सरकारमै अस्पताल बनाउनुभएको हो, तर स्थानीय सरकारको चाहिँ आफ्नै छुट्टै नगर अस्पताल पनि भएको कारणले गर्दाखेरि त्यो अस्पताल चाहिँ हामीले स्थानीय सरकारकै अन्तर्गत चल्छ। अब त्यो चल्दाखेरि सेल्फ सस्टेन तपाईँले भन्नुभयो, त्यो सेल्फ सस्टेन चाहिँ के हिसाबले भयो भने चाहिँ चौतारा अस्पतालले आफ्नो आन्तरिक स्रोतबाट नै सबै कर्मचारीहरू मुख्यतः लगभग 50% बढी कर्मचारी चाहिँ आफ्नो स्रोत आन्तरिक स्रोत साधनबाट चाहिँ उसले स्यालेरीदेखि लिएर सम्पूर्ण कुराहरू सेवाहरू सबै सबै कर्मचारीलाई दिन सकेको कारणले गर्दा चाहिँ सेल्फ सस्टेन भनेर चाहिँ भन्नु खोजेको, नभए चाहिँ अब सरकारको सरकारी अस्पताल हो, सबै कुरा सरकारको नै चल्ने। त्यसमा अब कस्तो रह्यो त हजुरको, हामीले चौतारा अस्पतालको बारेमा पनि मैले यहाँ आउँदाखेरि धेरै फरक पाएर पिएचसी चाहिँ हामीले जुन फिल्डहरूमा हामीलाई लिँदाखेरि देखिन्थ्यो, त्यो पिएचसी र युपिएससीमा त धेरै अन्तरालको फरक देखिन्छ नि। कुनै तपाईँले यसो ठ्याक्कै अस्पतालहरूमा भने कुनै प्राइभेट अस्पतालको जस्तो कस्तो भान पाउँथ्यो, तपाईँले कर्मचारीहरू एकदमै टाइम फर्मेट टाइममा आउने, कर्मचारीहरू एकदम डिसिप्लिन, कर्मचारीहरू यहाँबाट जाने टाइम चाहिँ ठ्याक्कै तपाईँले ह्यान्ड ओभर गर्दाखेरि पनि आफ्नो टाइममा आएर ह्यान्ड ओभर लिने, न कि यो पिएचसी बिहान 10 बजी खुल्यो अब 2 बजीतिर सबैजना यसो चियासिया खाँदै खाँदै बन्द गरेर जाने खालि पिएचसी चाहिँ होइन। यो हुन पनि नेपालको प्रथम अस्पताल हो जसमा चाहिँ 7-8 ओपिडी सुचारू भएको, 365 दिन नै कुनै पनि यस्तो दिन छैन जुन चाहिँ अस्पताल बन्द भएको छ। तपाईँले अस्पताल सुचारू जुन तपाईँले यो अस्पताल 365 दिन 7-8 घन्टा चलाउने भनेर हाम्रो डक्टर डक्टर अञ्जु म्यामले जुन एउटा कन्सेप्ट लिएर त्यो एउटा तपाईँले एउटा आँट लिएर कि होइन म यो हामी गर्न सक्छौँ, एउटा कुनै मोटिभ थियो उहाँहरूको, मोटिभ चाहिँ के थियो भने चाहिँ जस्तो अब 10-5 खोलिरहँदाखेरि धेरैजना बिरामीहरूले चाहिँ अब कतिजना मान्छेहरू काम गर्ने वर्ग हुन्छन्, स्कुल जाने बच्चा बच्चीहरू हुन्छन्, त्यो बिचमा उनीहरूले अस्पताल मात्रै जानको लागि के काम छोड्नु पऱ्यो, के स्कुल छोड्नु पऱ्यो, अरू वर्गहरू जो चाहिँ काममा जान्छन् बिहान बिक्री गरेकासम्म त्यो पेसामा जान्छन् तिनीहरू कमसेकम तिनीहरूलाई चाहिँ अब यो अस्पताल 10-5 खुली गर्दाखेरि चाहिँ नर्मल मान्छे जो अब घरमै बसेर या बिरामी नै छ भने ऊ आउने नै भयो होइन, उपचारको लागि या आफ्नो स्क्रिनिङ गर्नको लागि, तर जो चाहिँ अब अस्पताल जानुपर्ने थाहा छ, दुखिरहेको छ मलाई, तर पनि म अस्पताल जानलाई चाहिँ मेरो समयले दिँदैन, मेरो पेसाले दिँदैन भन्ने व्यक्तिहरूलाई नै भनेर चाहिँ बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म ओपिडी सुचारू भयो। हाम्रो डक्टर अलीको डक्टर अलीको चाहिँ एकदमै हुन्छ नि फ्युचर साइटेड भिजन हुन्थ्यो, त्यो भिजनलाई चाहिँ यहीबाट सुरु गर्नुभयो उहाँहरूले, र त्यो पछि पछि हेर्दै जानु छ भने डक्टर अन्जु म्याम हामी बेग अस्पताल जानुभयो, बेग अस्पताल पनि उहाँले 77 सुचारू गर्नुभएको छ अरे, कता कता यो सुरुवात गर्दै गर्दा जनतालाई त अभियसली फाइदा नै हुने भयो, तर त्यही अनुसारको लाभांश अनि जुन प्राप्त गर्नुपर्ने स्वास्थ्य कर्मीले अथवा आम्दानीको पैसाको रूपमा होस् अथवा सेवा सुविधाको रूपमा होस् त्यो यहाँको स्वास्थ्य कर्मीहरूले कति प्राप्त गरिरहनु भएको छ ठिकै कस्तो छ, किनकि अन्त्यमा त हामी पनि मान्छे नै हो, स्वास्थ्य कर्मी पनि मान्छे नै हो, आम जनता पनि मान्छे नै हो, एज अ ह्युमन स्वास्थ्य कर्मीलाई पनि थकान नै लाग्छ,
जनतालाई त अभियसली राम्रो भइदिरहेको छ, त्यसमा स्वास्थ्यकर्मीहरूको कुरा हामी चाहिँ के कस्तो पाउनु चाहिँ अझै बेटर गर्न चाहिँ के हुनसक्छ अब यसको, र यो मोडललाई चाहिँ हुन्छ नेपालभरि लागू गर्न सक्यो भने कस्तो हुन्छ होला? नेपालको सायद पहिलो पिएससी होला यसरी काम। हजुर, पिएससी लेभल त यसो अस्पताल भइसकेपछि नै सुरु भएको थियो, पिएससी लेभलमा त भएको थिएन, अस्पताल तपाईँलाई घोषणा भइसकेपछि नै सुरु भएको थियो। अब यसो तपाईँलाई के छ भने चाहिँ मेन जहाँ पनि तपाईँलाई यसरी सिफ्ट वाइज गर्दाखेरि चाहिँ मेन पावर उत्तिकै पर्दैन, तपाईँले मेन पावर त्यो अनुसार छैन भने चाहिँ कर्मचारीहरूमा बढ्यो भने त्यो कर्मचारीहरू स्ट्रेसफुल इन्भाइरोमेन्टमा काम गर्नुपर्ने हुन्छ। अब कतिजना जस्तो हामीले मैले जस्तो अब 7-8 या मैले प्रचार गर्दाखेरि या 7-8 बाँध्नु मैले बोल्दाखेरि कतिजनाको मनमा अहिले नै यो मान्छेले यस्तो भनेर चाहिँ यो नहुन सक्ने कुरा या यो कुरा त झन् गर्नु हुँदैन, हामीले पनि आफ्नो स्वास्थ्य बिसाइहरूपर्छ भनेर भन्न सुरु गरिसकेँ, बन्द गरिसकेँ, कतिजना बन्द गरिसकेँ ए गतिरहेको छ भने। तर कुरा यस्तो हामीले सिफ्ट वाइज यहाँ सिक्नु गर्नु छ नि, तपाईँलाई हामीले 3 सिफ्ट छ हाम्रो, 7:30-2, 2:00-8 अनि 8:00 बिहान फिलरको 7 नाइट, तपाईँलाई नाइट भनेको बिहानको सिफ्ट, बेलुका सिफ्ट र रातिको सिफ्ट, 3 सिफ्टमा 3 तरिकाको तहको कर्मचारी रहेछ भने 3 तरिकाको कर्मचारी रहेछ भने एउटै डिपार्टमेन्ट जस्तो मार्केटको मेडिकल अफिसर्समा 8 लेभलमा 72 एकजना हुन्छ भने 2-8 एकजना हुन्छ र 1-7 अब दुईजना हुन्छ भनेको तपाईँले 24 घन्टामा 3 मेन पावर चाहियो एउटा ओपिडी रन गर्ने। त्यसरी नै ल्याबमा पनि त्यसरी नै कम्प्युटर डिस्ट्रिब्युटेड छ, के भन्छ तपाईँलाई रेडियो पनि त्यसरी डिस्ट्रिब्युटेड छ। हाम्रो सबै डिपार्टमेन्टमा चाहिँ कर्मचारीलाई चाहिँ कुनै पनि किसिमको मानसिक रूपमा होस् या शारीरिक रूपमा होस् त्यो तनाव त्यो बढी लिएर चाहिँ सेवा नदिनु परोस् भनेर नै हामीले 3 चाहिँ कर्मचारी पनि त्यही हिसाबले हायर गरेर त्यसरी नै राखेको छ। गर्न सक्यो भने चाहे गर्न सके अब यस्तो गर्नु तपाईँलाई यही अस्पताल 10-5 हुन्थ्यो नि त, हुँदैन थियो होला, हुन्थ्यो होला नि। अहिले हाम्रो लगभग 70 कर्मचारी छ, त्यति बेला त 20 कर्मचारी पनि चल्थ्यो चल्थ्यो भने त चल्थ्यो। अब तर यस्तो भयो तपाईँले के भयो भने हिसाबले हेर्छु तपाईँले जनताले त अब 10-5 मात्रै सेवा पाउने भयो तर त्यो एक्सटेन्ड हुने बित्तिकै त्यो अनुसारको मेन पावर बढ्यो, धेरैजना वर्करहरूले जब पाए यहाँ वरिपरि भर्खर जसले चाहिँ अब यहीँ आफ्नो आफ्नै ठाउँमा के गरी गरेर सेवा गर्छु भन्ने मान्छेहरूले पनि खाली बस्नु भयो सेवा दिन सक्यो। एट द एन्ड के भयो भने मेन पावर पनि मेन पावर त तपाईँलाई अब हेर्ने हो, ह्युमन रिसोर्सको हिसाबले हेर्ने हो भने चाहिँ उनीहरूले पनि जब पाए, उनीहरूले पनि आफ्नो के भन्छ सर्ट पिरियड टाइम 6 सेकेन्ड आउँछ ड्युटी या 12 ड्युटी जुन छ नाइट त्यो एउटा किसिमको बेनिफिट हो। कसैलाई बर्डन भएर यो अस्पतालमा काम चाहिँ कुनै पनि कर्मचारी गरिरहेको छ र यो अस्पतालमा तपाईँलाई हरेक कर्मचारीको सामाजिक सुरक्षाको सुनता अवलम्बन गर्दाखेरि नियमै हो, सरकारी अस्पताल होस् या जुनसुकै अस्पताल या जुनसुकै कार्यालय सामाजिक सुरक्षाको सुरक्षाको हिसाबले सबैजनाले दिने भन्ने या गर्ने भन्ने नियम त जुन त्यो कुरा चाहिँ यो अस्पतालमा अवलम्बन गरिएको थियो। अनि मुख्य कुरा अब एउटा विद्यार्थीको फेसबाट डक्टर भन्दै अस्पतालको एउटा मेडिकल सुपरिन्टेन्डेन्ट निमित्तको रूपमा काम गर्दै गर्दा त धेरै बाधा अवरोधहरू पनि आयो होलान्, कतिपय कुरा सिकाएको कुराहरू पनि आयो होलान्, त्यहाँसम्मको यात्रा गर्दै गर्दा यो तपाईँको कन्फिडेन्सलाई चाहिँ एउटा मेन्टेन गर्न लिडरसिप पोजिसनमा ल्याउनको लागि के कस्ता चुनौतीहरू आएको रहेछ? अथवा तपाईँले सुरुवाती फेजमा त बुझ्न नै समय लाग्यो होला, एउटा पिएससी कसरी चल्दो रहेछ, एडमिनिस्ट्रेसन कसरी चल्दो रहेछ, यसो फाइनेन्सियल एस्पेक्ट के हुँदो रहेछ, ह्युमन रिसोर्सलाई कसरी म्यानेजमेन्ट गर्नुपर्ने रहेछ, अनि ल्याबको कुराहरू, फार्मेसीको कुराहरू, यी सबै कुराहरू एउटा जुन पिएससी इको सिस्टममा चलिरहेको छ नि, यी कुराहरूलाई मैले जुन जुन कुराहरू भने यो कसरी चलिरहेको छ, एडमिनिस्ट्रेसन पक्ष कस्तो छ, यो सबै कुरा सुरुवाती फेजदेखि हजुर अनुभवले चाहि अरू आउने नयाँ मेडिकल स्टुडेन्टले जसले हेरिरहनु भएको छ उहाँलाई पनि एउटा पिएससी यसरी चल्दो रहेछ है भन्ने थाहा होस् होइन, र आम बाहिरको मान्छेलाई पनि एउटा यो सिस्टम चाहिँ यसरी चल्दो रहेछ है भन्ने थाहा होस् भन्ने किसिमले बताइदिन सक्नुहुन्छ। अब एकदमै यो सुरु गर्नु सघाएको तपाईँ इन्टरभ्यू सघाएर यहाँ हुँदाखेरि समयदेखि सुरु गर्नुहोस्। यस्तो एकदमै डिफिकल्ट र एकदमै तपाईँलाई बायस भन्ने किसिम हुन्छ क्या, किनकि मेरो पर्सेप्सन मैले क्यारी आउट गरेको मेरो लिडरसिपको भावना या मेरो लिडरसिपको जुन एबिलिटी छ यो गर्ने त्यो गर्ने त्यो सबैमा डिपेन्ड हुन जान्छ। अब मैले खासमा चाहिँ
इवन खाने वाला म पनि इवन आफ्नो कलेजमा पनि धेरै क्लबमा जोइन हुँदै इवन पीएसआरको म फर्स्ट मेम्बर पनि हो जति हामी राति बिरेला म आउँछ है धेरै नै यार त्यसपछि म सबैलाई बोलाउँदै बोलाउँदै पीएसआरमा गएको पछि रिटायरमेन्ट एक्टिभिटी चाहिँ पीएसआरमा टाइम दिन सक्ने भएपछि पछि रिटायरमेन्ट चाहिँ कोसिस फाउन्डेसन बिडिसीमा त मैले आफ्नो मेजर रोल त तपाईँलाई एज अ मेजरी मेम्बर भएर काम गरेँ पछि मिडिया मिडिया स्पोर्ट्स पर्सन भएर काम गरेर पाएँ त्यसपछि त्यो सँगसँगै हामीले एउटा क्विज आयोजना गरेको थियौँ सेकेन्ड मे क्विज भनेर हाम्रो जुन मे क्विजको आयोजना फर्स्ट मे क्विजमा पनि म एउटा एकदमै आफ्नो रोल आफ्नो निर्वाचन गरेर पाएँ सेकेन्ड मे क्विजको त म अर्गनाइज सेक्रेटरी पनि हो त्यही भएर चाहिँ अब जस्तो काम गरिरहँदाखेरि चाहिँ पहिलेदेखि पनि हाम्रो टेक्नोलोजी धर्म भएको भाइ काम गर्नु मौका पाएँ सबै ठाउँमा काम गरिरहँदाखेरि के भयो भने बिहाइन्ड द कर्टन काम गर्ने धेरै पार्टमा चाहिँ मेरो रोल थियो किनकि एउटा इडिटोरियल पोस्टमा बसेर या एउटा तपाईँलाई क्लबको तपाईँलाई पछाडि कर्टनमा पछाडि बसेर क्लबलाई कसरी चलाउने कहिले पनि फ्रन्ट पेजमा नआउनु हुँदाखेरि चाहिँ बोल्ने एबिलिटी हुन्छ स्पिकिङ पर्सनालिटी त्यति चाहिँ डेभलप भएन तर त्यो कुराहरूले चाहिँ कता न कता अहिले आएर चाहिँ हजुरलाई साथ दिएको सहयोग दिएको त्यति कुराहरूले एकदम एकदम तपाईँलाई मैले चाहिँ त्यहाँदेखि त्यहीँबाट सुरु गर्न चाहेँ इन्टर्नसिप सक्यो इन्टर्नसिपमा राम्रै नराम्रो सबै एक्सपिरियन्सहरू बदलियो तर मेन कुरा भनेको चाहिँ त्यतिखेर जसको इन्टर्नसिप चाहिँ वान अफ द बेस्ट आफ्नो लाइफमा मेडिकल अफिसर भएर पछि बोर्डमा या नर्मली पनि ठाक हुन्छ नि बिपी ग्याजेसको मैले हेरेँ कसैकोसँग कम्पेयर गरेँ होइन तर पनि म बिपी ग्याजेसको इन्टर्न हो भने मलाई चाहिँ यति चाहिँ फिल हुन्छ बाहिर घर काम गर्दाखेरि चाहिँ मलाई पनि मिसिनको डर हुँदैन म क्यारी अप गर्न सक्छु म यो गर्न सक्छु भन्ने फिल चाहिँ हुन्छ र यो गर्न सक्दिनँ भने यो मान्छे कहाँ पुग्नुपर्छ यो मान्छेको सेवा दिनलाई कहाँ लग दिनुपर्छ यो चाहिँ मलाई याद हुन्छ मलाई थाहा हुँदैन बिपी ग्याजेसको इन्टर्न भएर हुन्छ त्यो कुराहरू चाहिँ अब जस्तो अब मैले चाहिँ यहाँ जसरी मेडिकल अफिसर गरेर सुधार्न जानु खोजेको मैले चाहिँ हाम्रो माथि पाहाडहरूमा गएर सेवा दिउँ भन्ने मेरो पनि इच्छा थियो तर मैले पछि अब एकै एउटा ठाउँमा धेरैजना मेडिकल अफिसरमा पठाउने भएर अनि उहाँहरूले चाहिँ अब कहाँ जानुहुन्छ राम्रो छोडिसकेपछि ठिकै छ सरकार अस्पताल भनेर यहाँ पनि डक्टरहरूको अभाव नै थियो त्यति बेला पनि आउँदाखेरि सालदेखि 800 जाँदै थियो जम्मा दुईजना डक्टर हुन्थ्यो आउँदाखेरि होइन त्यो हुँदाखेरि चाहिँ मैले यहीँ आएर सेवा दिउँ जस्तो लागेर मैले यहाँ आएको अनि यहाँ आइसकेपछि चाहिँ मलाई कहिले पनि यो फिल भएको थियो कि म आउट अफ बिपी क्याजेस छु जस्तो फिल भएको थिएन किन भन्दाखेरि जुन त्यो एउटा छ नि एउटा हाम्रो डिसिप्लिन जुन एउटा बिपी क्याजेसमा हामी बिहान 8 बजे जान्छौँ इन्टर पोस्टिङमा जान्थ्यौँ कि 8 बजे बिहानै पोस्टिङमा जान्थ्यौँ त्यसपछि बिहान बेलुका 5 बजे आइन्थ्यो या बिहान 8 बजे आइन्थ्यो त्यो जहिले पनि फिल भइरहेको थियो किनकि त्यही टाइप अफ पेसेन्टको लोड हुन्थ्यो त्यति बेला होइन मेरो अर्जुन कम थियो कसको चाहिँ हामीले राम्रो नै भनौँ अनि तपाईँलाई त्यही भएर चाहिँ अब त्यसपछि यसो समरमा कसरी चल्दो रहेछ त्यो पिएससी आज सुरुदेखि म बुझ्दै गर्दाखेरि सुरुमै आएर एसिस्टेन्ट मेसु हुनुभयो कि गर्दाखेरि कसरी सुरुमा आएर के थियो अस्पताल यो अस्पताल चाहिँ मुख्य यस्तो भयो कि यो अस्पताल चाहिँ मुख्य जुन बिल्डअप भन्छ नि जुन एउटा स्तरमा ल्याएर एउटा तहमा ल्याएर डक्टर अनिल डक्टर अञ्जुमले राख्नु भएको छ नि त्यो ठाउँमा मैले जस्ट त्यस्तै चलिरहोस् भनेर मात्रै अहिले मैले म एसिस्टेन्ट मेडिकल स्टुडेन्ट भएको कारण चाहिँ धेरै छ नि महिना मात्रै रह्यो र मैले चाहिँ खासमा चाहिँ उहाँले जहाँ ल्याएर राखिदिनु भएको छ नि त्यसलाई मेन्टेन मात्रै भइरहेको मेरो खासै त्यस्तो इन्पुट के नै छैन तर हो उहाँले जुन मलाई सिकाउनु भएको छ जहाँ जुन चाहिँ उहाँले त्यो दिन यो अस्पताल काम गर्दाखेरि उहाँ जुन यो अस्पताललाई दिएको कुराहरू जुन छ जसरी अस्पताल म्यानेज गर्नुभएको छ हो त्यो चाहिँ मेरो नजिकबाट निहालेर धेरै सिक्ने मौका पाएको छु यो अस्पतालमा तपाईँलाई जस्तो अब हामी अस्पतालमा अस्पताल तमाउँदाखेरि चाहिँ धेरैवटा पक्ष भयो जस्तो कि मेडिकल पिएचसी मात्रै भएको म एउटा मेडिकल अफिसर मात्रै भएको मेरो काम के हो बिहान ओपिडियन बस्यो पेसेन्ट हेर्यो पेसेन्टको सेवा गर्यो त्यसपछि गर्यो त्यसपछि त्यही हो तर एउटा प्रशासनिक लेभलमा माथि बसिसकेपछि त्यो मात्र हुँदैन तपाईँले यो मेरो ओपिडी या यो मेरो इमर्जेन्सी चल्यो यो कसरी चल्यो त
यहाँ औषधि फार्मेसीमा कुन औषधिको कति लाभ भएका छ, यो औषधि कसरी म्यानेज गर्ने, यो औषधिको खरिद प्रक्रिया कसरी गर्ने, हाम्रो अस्पतालमा औषधिहरू इबिडिङको मार्फत खरिद हुन्छ, तपाईँलाई यतिकै हामीले कतैबाट किनेर महँगोमा किनेर या औषधि धेरै किनेर यसरी ल्याउने इबिडिङ भनेको खुल्ला पत्र सबसे वेस्टमा चाहिँ जसले दिने उसको बाटो ल्याउने हो, तर त्यो डब्लुएचओ जिएमपी सर्टिफिकेट हाम्रो र डिडिए रजिस्टर हुनुभयो दुइटा भइसकेपछि चाहिँ हाम्रो अस्पतालले त्यो बिडीमा लोएस्ट प्राइसलाई चाहिँ बिड दिन्छ। हो त्यो बिड दिइसकेपछि त तपाईँले त्यहाँनिर मान्छे के भन्छ करप्सन लेभल त घट्यो नि त, मान्छेले कसरी शङ्का गर्छ ए औषधि बाँडेर गरे त्यस्तो केही पनि छैन, सबै कुरा इभिडिङबाट हुन्छ। इभिडिङ भनेको खुला पत्र हो, पुरै नेपाल गरेर दिएको हो नि त हामीले सबैलाई, तपाईँले लोएस्टमा दिनुभयो दिनुपर्छ अस्पतालमा भएको के छ टिभीको क्लिनिकहरू छ होइन, इलेक्ट्रिसिक औषधिहरू टिभीको औषधि डिस्ट्रिब्युट गर्नेदेखि लिएर हाम्रो घरहरू क्लिनिकहरू छ, हाम्रो एनसीको प्रोग्रामहरू छ, तपाईँलाई त्यो सँगसँगै लगाएर खोपको प्रोग्रामहरू छ, खोपका सेन्टरहरू छ, हाम्रा आउटरिच क्लिनिकहरू छन्, आउटरिच क्लिनिकहरूमा गएर जुन सेवा दिइन्छ त्यो सबै कुराहरू चाहिँ ओपिडीमा बसेर मात्रै थाहा पाइदो रहेछ, त्यो चाहिँ तपाईँलाई लेभलमा आइसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै यो यसरी चल्नुपर्छ है, यो त छुट्नु है, यो त गर्नुपर्छ है, यो त यसरी गर्नु मिल्दैन है भनेर चाहिँ त्यो चाहिँ सोसियल मिडियामा गइसकेपछि थाहा पाइदिँदो रहेछ, त्यसको बढेर पनि बढ्दै जाँदैछ। जस्तो एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेटिभ रूपमा चाहिँ के कस्ता हडलहरू आए, बाधाहरू आए, जस्तो किनकि मान्छेहरूको त हामी स्वभाव डिफ्रेन्ट टाइपको मान्छेहरू हुन्छ, उनीहरूलाई मिलाउनु पर्ने हुन्छ, हजुरले बुझेको अथवा हजुरले सिकेको कुराहरू भनेको छ। जस्तो मैले तिमीलाई अघि पनि भनिहालेँ, खासमा चाहिँ यो अस्पताललाई मैले त केही इनपुट दिएको चाहिँ होइन, जस्तो यो अस्पताल जस्तो अवस्थामा थियो त्यस्तै अवस्थासम्म अवस्थामा लगिराख्न चाहिँ एउटा माध्यम भनौँ, त्यो मात्र भनिदिएको मैले। मेरो अब जस्तो मेरो आफ्नो जहिले पनि एउटा के भन्छ एउटा क्यारेक्टर भन्छ मान्छेले, त्यो क्यारेक्टर भनेको चाहिँ अब जे कुरा हो त्यो कुरा ब्याङ्कले भनिदिहाल्ने, अब कहिले काहीँ चाहिँ डिप्लोमेटिक हुनुपर्छ भन्ने भनिन्छ, तर डिप्लोमेटिक हुँदाखेरि चाहिँ के हुन्छ भने सबै ठाउँमा ठिक्क भनिन्छ, सबै ठाउँबाट चाहिँ अन्तिममा आएर चाहिँ आफूलाई नै अब्जस हुन्छ। अब त्यो मात्रै राम्रो बरु जे कुरा हो त्यो कुरा मैले ओपनली भनिदिनुपर्छ, जसको अब जसरी तपाईँलाई कुनै पनि कुराहरूमा केही प्रब्लम हुन्छ भने मैले उहाँहरू गाडी बोलाएर मैले भनिदिएँ तपाईँले जस्तो भयो यस्तो कुरा मिलेन, यो कुरा ठिक छैन, यो सुधारका पक्ष लिएको छ, यो सुधारको पक्ष लिएर गर्नुपर्छ तपाईँले, तपाईँले यो सुधारको पक्ष गर्न जानुभयो भने आगामी दिनमा हामीलाई पनि सजिलो हुन्छ, हाम्रो पनि अब सेवा प्रदान गर्न सजिलो हुन्छ। त्यही भएर यो कुराहरूमा चाहिँ मैले प्रायः जस्तो एडमिनिस्ट्रेटिभ लेभलमा हेर्दाखेरि चाहिँ अब सानो हो ड्युटिभेसनदेखि लिएर बिहा के भन्छ कर्मचारी बिदादेखि लिएर उहाँहरूको सबै कुराहरू जति छन् त्यो सबै कुराहरू चाहिँ मैले त्यही लेभलमा उहाँहरूलाई फ्रेन्डली भनिदिने, अब त्यो हर्डल्स चाहिँ त्यसमा के हुन्छ भने रिटर्न आउँछ, पहिला त यस्तो हुँदैन थियो भनेर भन्नुहुँदैन उहाँले, पहिला कस्तो हुन्थ्यो अब मैले त त्यति बेला म थिइनँ होला, मैले म भएको बेला चाहिँ यस्तो हुँदैन है, तपाईँले पहिला त्यस्तो के जस्तो लाग्छ भनेर चाहिँ अब पहिला मान्छे एकचोटि सोध्नु होला, उहाँहरू पनि मलाई लाग्छ यस्तो पहिला त मैले जे गरेको त्यो कुरामा त उहाँहरू पनि भन्नु होला कि यो चाहिँ होइन, त्यही भएर त्यो कुराहरू चाहिँ अब जस्तो मैले चाहिँ त्यही भन्ने मैले चाहिँ खासै इनपुट चाहिँ के पनि दिएको छैन, मैले जस्तो मेन्टेन गरिदिएर हो, मेन्टेन गर्ने क्रममा अलिअलि बाधा त जाने बाधा भएर त सबैजना बस्छ भइहाल्यो नि। अनि फाइनेन्सियल एस्पेक्ट हेर्दाखेरि एनुअल टर्न ओभर अथवा मन्थली टर्न ओभर यो अस्पतालले कति जतिको चाहिँ कारोबार गर्ने अथवा कति जतिको सेवा चाहिँ दिँदो रहेछ, जुन यो बिमाको मार्फत दाबी गर्दै गर्दा थाहा भएको होस् अथवा हजुरलाई जति थाहा छ एनुअल अथवा मन्थली हेर्दै गर्दा बजेट चाहिँ कति जति हुँदो हुन आउँदो रहेछ। यस्तो अस्पताललाई हामीले धान्नका लागि पर्याप्त रकम चाहिँ आम्दानी हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ, किनकि हाम्रो यो अस्पताल प्रथम अस्पताल 30-35 दिन चल्ने 7-8 चल्ने भए पनि सँगसँगै यो वडा छ नि हाम्रो जुन वडाको अस्पताल छ नि त्यो भनेको चाहिँ नेपालको वडक्षेत्र 2 नम्बर वार्ड छ, त्यो चाहिँ नेपालको प्रथम 100% होइन पूर्ण बिमायुक्त वडा भनिन्छ, 100% चाहिँ प्लान पाइँदैन, यो 90-95 को कति क्राइटेरिया छ त्यो 90-95 को क्राइटेरिया कटिसकेपछि त्यसले
पूर्ण बिना युक्त अपना भन्ने घोषणा गरेको छ र प्रथम वडा घोषणा भएको हो त्यसको कारणले गर्दा चाहिँ अधिकांश यहाँको हाम्रो सर्वसाधारणमा चाहिँ निवास छ त्यही भएर उहाँहरूले चाहिँ कहिले पनि आफूले केही गाह्रो हुँदाखेरि चाहिँ स्वास्थ्य सेवा चाहिँ लिनुपर्छ भनेर चाहिँ उहाँहरू पर्खिरहनुहुन्न कि उहाँहरू आउनुहुन्छ सामान्य ठाउँको बुकिङदेखि लिएर रुगामदेखि लिएर जेको लागि पनि उहाँहरू आउनुहुन्छ उहाँ पनि रुख रुखको त उपचार गर्नुपर्छ घर नेपाल बस्छ भन्छ यो कतै पनि त्यसको लागि आउनुहुन्छ त्यही अनुसारले चाहिँ हाम्रो अब यहाँको आमदानीले चाहिँ यो अस्पतालको कर्मचारीदेखि लिएर अस्पतालको इन्फ्रास्ट्रक्चरदेखि लिएर बाँकी सबै धान्न चाहिँ प्राप्त छ फाइनेन्सियल चाहिँ अलिकति अब युट्युबमा डिस्क्लोज अलिक नगरौँ किनकि कुनै कुराहरू चाहिँ अब जस्तो क्लेम गर्नुपर्ने कुराहरू चाहिँ मैले भन्नुलाई त्यो हो तर त्यति भ्यालुएसन होला पछि त्यो क्लेम गरेर नहोला है अनि मलाई त्यति त्यति थियो भनेर भन्नुहोस् भनेर कसरी भन्नु मतलब त्यसको मुख्य स्रोत भनेको त्यो जुन पेसेन्टहरूको हुन्छ जुन खर्च गर्नुहुन्छ उहाँले खर्च गर्नुहोस् क्लेम गर्नु तर नगरपालिकाले कहिले काहीँ जुन छ होला नेपाल सरकारबाट प्रत्यक्ष रूपमा आउँदैन नेपाल सरकारबाट त यहाँ आउने भनेको एकदमै न्यूनतम कुराहरू मात्रै आउँछ जस्तो तपाईँले नेपाल सरकारले अहिलेसम्म हामीलाई यहाँ पठाउने भनेको चाहिँ उहाँहरूको जुन हाम्रो प्रोग्रामहरू छ जसरी हाम्रो तपाईँलाई के भन्छ कुनै किटहरू छ पैसा भनेर चाहिँ एकदमै न्यूनतम जस्तो हाम्रो अर्कोतिर त्यहाँ बजेट अर्को अस्पताल निर्माण भइरहेको छ यो अस्पताल चाहिँ अब के भन्छ अलिकति पुरानो भए पनि अर्को ठाउँमा चाहिँ हामीले अलिकति वाइड लोकेसन चुज गरेर सरकारी जमिनमै अलिकति छैन हेलो हेलो हजुर सर सर म उभिदिनु छु कि म आउँछु नि ल अलिक अलिकति चाँडो गाडी त गर्नु छिन् गाडी म आउँछु ल अघिको बिरामी के भएछ त अघिको बिरामी जान्छु भन्नुहुन्थ्यो नि केमा गयो होइन हाम्रो के अरे एम्बुलेन्समा भएको लामो के भएको हाम्रो एम्बुलेन्समा गएको कि बाहिरको एम्बुलेन्समा गएको भनेको लामो गयो भनेर सोधेको नि तपाईँले हेलो मेडिकल सुपरिन्टेन्डेन्ट भइसकेपछि देख्नु सक्नुहुन्छ कति जिम्मेवार लेखिरहेको हुन्छ नेपालमा चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट भइसकेपछि चाहिँ ड्युटी जानु पर्दैन माथि बसेर ओपिडी अन्य खटाले अरू आफ्नो जुनियरहरू चाहिँ जसलाई गर्नु त्यसै छ म पनि मेरो जेवाइलहरू पनि आफ्नो ड्युटी आउँछ त्यसो त्यो ड्युटी आएको छ सर कुन हाम्रै ड्रेसमा गएको ए नामा भयो हजुर त्यही भएर चाहिँ त्यो चाहिँ कुरा चाहिँ रहन्छ कि सर त्यो मैले पनि देखेँ किनकि म आएको त इन्टर्नको रूपमा यहाँ काम गर्दै गर्दा तपाईँ अरूको नभए पनि ड्युटी आएर तपाईँको चाहिँ नि तपाईँको ड्युटी नहुँदा पनि आएर यता त तपाईँ नै घुमिरहेको होइन सायद यी रेजिडेन्ट भएर यी बस्ने रेजिडेन्सियल भएर पनि सजिलो भएको हो कि अथवा तपाईँले त्यो दायित्व बोध अझ बढी गर्न खोज्नु भएको कि युवा पुस्ता भएर केही गर्नुपर्छ भन्ने योजना भएर होइन मलाई त्यो एकदम हुन्छ नि तपाईँले जति गर्नुपर्ने ड्युटी त्योभन्दा नै अझ बढी नै गरेको जस्तो मेरो इम्प्रेसन लाग्यो एउटा मान्छे यसरी कसरी गर्न सक्छ म त इन्टरभ्यूको सुरु सुरुमा काम गर्दैछु मेरो काम गर्ने अलिक बानी बसिसकेको छैन सिक्दैछु त्यो मेरो इम्प्रेसन एउटा राम्रो इम्प्रेसन सबै अस्पतालहरू साढे यस्तै भएन कस्तो हुन्थ्यो होला होइन कस्तो दामी हुन्थ्यो होला नि त सबै घरै टाढो जानु पर्दैन यहाँ सिम्पल सिम्पल केसहरू यहाँ आइरहेको छ होइन कम्प्लिकेटेड केसहरू नजिक डिफिकल्ट कस्तो प्रतिष्ठानमा जान्छ होइन अरू बिराटमा जान्छ रिफरल हुन्छ आखिरी चल्ने भने यसरी त हामी साहित्य अस्पतालमा आउँछ त यहाँ मैले 250 अथवा त्योभन्दा बढी नै पेसेन्ट त्यसलाई त बिपीले तिर्नु पर्थ्यो होला नि त अथवा ती मान्छेहरू यो अस्पताल नभइदिएको एक बिपी अलिकति टाढा भयो भनेर राम्रो सेवा सुविधा नपाउनु अलिकति एउटा मान्छेको नेचर हुन्छ इनर्सियालाई पुस्न गरेर अगाडि नगर्ने सायद थन्किनु हुन्थ्यो होला सेवा प्राप्त गर्नुबाट
होइन सायद त्यस्तै किसिमको चाहिँ सबै नेपालमा परिकल्पना गर्न सक्ने गजबै हुन्थ्यो जस्तो लागेको थियो कि मेरो सब अहिले चाहिँ त्यस्तो छ अहिले पछि मैले अझै बुझ्दै जाँदाखेरि सिक्दै जाँदा कस्तो हुन्छ होइन हामी चाहिँ त्यो कुराहरूसँग त्यो फाइनेन्सियल कुरा पनि भयो अनि इको सिस्टम जुन जसरी यहाँ भइरहेको छ नि जस्तो अब यो अस्पतालको मैले सानो परिचय दिइहाल्नुभयो समाजसँग चाहिँ होइन जस्तो हाम्रो अस्पतालमा चाहिँ तपाईँलाई सम्पूर्ण सेवाहरू छन् जस्तै अब हामीले चाहिँ खासमा चाहिँ मेडिकल अफिसर पहिला चाहिँ हामीले अन्जुमा भन्दाखेरि चाहिँ उहाँ चाहिँ बिपिकेएसबाटै पास आउट एमडी अप्सन गरेको उहाँले चाहिँ लगाउने अस्पताल दिनु सक्छ उहाँ यहाँ बसिरहँदाखेरि चाहिँ उहाँले सम्पूर्ण कुराहरू चाहिँ अब त्यो जुन एउटा प्रोसेस रिलेटेड प्लस गाइन्सटी रिलेटेड सबै कुराहरू चाहिँ इस्टाब्लिस गरेर लानुभएको छ त्यसपछि हाम्रो त्यसपछि एमडिजिपी सर पनि आउनुभएको थियो त्यो अनुसारले सबै इन्फ्रास्ट्रक्चरहरू पनि त्यसरी हाम्रो यो अस्पतालले प्रदान गर्ने सेवा भनेको चाहिँ ओपिडी सेवा हो त्यसपछि हाम्रो वार्ड छ पेसेन्ट सेवाको लागि त्यसपछि हाम्रो आँखाको सेवा निबाट प्रदान हुन्छ पहिला चाहिँ हाम्रो नेत्र के भन्छ नेत्रज्योति सन्तान सरकारी घर भएको अहिले चाहिँ अस्पतालले आफ्नै आफै राखेको छ त्यसपछि हामीसँग फिजियोथेरापी सेवा छ पिएचसी लेभलमा फिजियोथेरापी सेवा नेपालमा अर्कै अस्पतालमा छ भने चाहिँ कमेन्ट गर्नु होला जिल्ला अस्पतालमा पनि हुँदैन त्यही भएर फिजियोथेरापी सेवा यो ठाउँमा छ क्या तपाईँको अर्को एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भनौँ पिएचसी लेभल त होइन अस्पतालै होइन अस्पतालै लेभलमा आयुर्वेदिक चिकित्सक भएको अस्पताल छैन छैन अस्पतालले प्रदान गर्ने सेवा भनेको जस्तो ओपिडी बसेर बिरामीलाई हेर्नु ओपिडीमा रिफरमा या यो मात्रै गर्ने हो हामी सम्पूर्ण सेवा चाहिँ प्रदान गरिरहेका छौँ म्यानेज पनि गर्ने हजुर हजुर त्यही भएर चाहिँ अनि तपाईँलाई चाहिँ अब के भन्नु अब जस्तो हामीले चाहिँ डेन्टल सेवा बिपिकेएससित एमओई साइन गरेर त्यहाँको रेजिडेन्ट आएर यहाँ के भन्छ सेवा प्रदान गर्नुहुन्छ हामीले चाहिँ डेन्टल सेवा छ आँखाको सेवा छ फिजियोथेरापी सेवा छ महिलाको सेवा चौसठ टाइम जहाँ पनि हुन्छ नर्मल कुराको फार्मेसी छ जुन फार्मेसीमा चाहिँ बिमारले दिने अधिकांश औषधि 90% माथि औषधि 99 भन्दा भन्दा तर तपाईँलाई के औषधिहरू चाहिँ अलिक हाम्रो अब के भन्छ कहिले रेटमा मिलेर हो त्यो 90% औषधि सम्पूर्ण टेस्टहरू तपाईँले भन्नुहुन्छ बिहान बसिरहँदाखेरि चाहिँ बिहानले चाहिँ ग्यानेटोलोजिकल टेस्टहरू पनि हामी चाहिँ त्यसलाई देखेर राखेर मेटाएसिसहरू राखेर हामीले सिएमओ ब्रान्डहरू सबै गर्नुहुन्थ्यो त्यो टेस्टहरू जति पनि छ हामीले पनि अब हामीले चाहिँ नर्मल्ली चाहिने चाहिँ टेस्टहरू जति छ सबै टेस्टहरू हामीले यहाँ सेवा सुविधा उपलब्ध छ पिएचसी पिएचसी लेभलमा तपाईँ गर्नु अलि नजिकै पनि जानुभयो नाम त लिँदैन है जानु भने सिबिसी बाहेकै पनि सोधेपल्ट सेवा गरे पनि हुँदैन है तर यो अस्पतालमा तपाईँलाई 24 आवर फार्मेसी सर्भिस 24 आवर ल्याब सर्भिस 24 आवर इआर सर्भिस त्यो सँगसँगै 7 to 8, 13 आवर्स ओपिडी सर्भिस द के भन्छ डेन्टल सर्भिस फिजियोथेरापी सर्भिस आई अप्टर आई सर्भिस सबै छ देशको निमित्त एउटा स्याम्पल मोडेल हुन सक्छ यस्तै किसिमको अस्पताल बनाउनु पर्छ तपाईँले हेर्नु अस्पताल भइसकेपछि अब हाम्रो अब सहरको धेरै भिजन छ है पछि गएर एउटा जेरियाट्रिक मेडिसिन पनि ल्याएर एउटा यो ठाउँ चाहिँ के हो भने चाहिँ तपाईँलाई यो जुन पृथ्वीको पहिलो तीर्थस्थल भन्छ क्या चत्र पिण्डेश्वर बाह्र क्षेत्र भन्ने यो चाहिँ पृथ्वीको पहिलो तीर्थस्थल हो त्यही भएर यहाँनिर चाहिँ के छ भने हाम्रो वृद्धाश्रमहरू छ ओल्डेज होमहरू छ होइन त्यो होमहरूमा चाहिँ के छ भने एउटा टाइप अफ पपुलेसन जो चाहिँ एकदमै अब एज सकिसकेपछि त्यहीं बस्नलाई अब जीवन चाहिँ म आफ्नो भगवान्लाई समर्पित गर्छु भनेर आउनुहुन्छ हो त्यो कन्सेप्टलाई हेरेर चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म चाहिँ एउटा जेरियाट्रिक हस्पिटल पछि पछि गरेर कन्ट्रोल गरेर जेरियाट्रिक हस्पिटल जेरियाट्रिक इन्पेसेन्ट वार्डहरू त्यसरी बनाउने जेरियाट्रिक केयर केयर सेन्टरहरू बनाउने पछि गएर यसलाई त्यसमा चाहिँ ट्रान्सफर गर्ने या प्लस यसैलाई एउटा पार्ट अझै पनि जोड्ने भनेर चाहिँ उहाँको भिजन छ त्यो चाहिँ एकदमै राम्रो भिजन हो तपाईँलाई नेपालमा नेपालको यङ पपुलेसन सबै विदेशमा छ अब 10-20 वर्ष त्यो यङ पपुलेसन सबै आइसकेपछि कहाँ छ सर्भिस बिपिएसमा भएको जेआरडी मेडिसिन गर्ने जेआरडी मेडिसिनको राम्रो डक्टर हुनुहुन्थ्यो उहाँको डक्टर हुन्छ उहाँ छोडेर जानुभयो त्यो पछि अहिले अडियो डिपार्टमेन्ट पनि रेगुलर जस्तै भनेपछि सोध्नु जेआरडी मेडिसिन त तपाईँलाई हाम्रो देशको लागि अब जस्तै जापान र ओल्ड एजमा गइसकेपछि सबै केयरको लागि जसरी हाम्रो पनि पावर लिएर जाँदैछ
यो पनि त हुन्छ क्लाइन त पछि नेपालमा जिराटिक यहाँ यदि त्यस्तो खुल्यो भने चाहिँ इन्डिया पनि नजिकै छ इन्डियन पपुलेसनबाट यहाँ धार्मिक क्रिटिसिजम जस्तो पनि हुने र उपचार गर्न पनि आउँछ दुवै किसिमको एउटा क्रिटिसिजम जस्तो पनि मेडिकल पोसिबिलिटी दिन सक्ने देखिन्छ त्यो कुरा यसले भिजन यो हस्पिटलको अब म्यानेजिङ डाइरेक्टर हुन्छ पछि मिस पनि उहाँको भिजन डिसिप्लिनेट गाइड जिनियस उहाँको तपाईँले भिजन सुन्नु चाहनु भने चाहिँ त्यो भिजनमा कहिले कहिले यस्तो पनि गर्न सकिन्छ र सर भन्नुभयो सुन्नु पर्दा किन नसकिन्छ सकिन्छ नि आँटेपछि जे पनि सकिन्छ हो उहाँले सक्नुभयो चाहिँ सबसे ठुलो हात भनेको यहाँको जनसमुदाय प्लस यहाँको जति पनि राजनीतिक स्तरका मान्छेहरू हुन्छ उहाँहरूसँग सपोर्टले हो किन अरू ठाउँमा तपाईँ जानुहोस् तपाईँ खुट्टा खाने तपाईँले केही पनि जानुहुन्छ सरले भिजा दिनुहुन्छ जनसमुदाय तथा राजनीतिक स्तरबाट जसलाई सपोर्ट हुन्छ त्यो सपोर्ट भइसकेपछि सरले जस्तो सुकै भिजा लिए पनि त्यो चाहिँ कुरा गर्नु चिन्ता भएको सर सरबाट अनुसरण गर्न कोसिस चाहिँ हुने गरेको छु त्यहाँसम्म चाहिँ छैन तर पनि त्यो कुराहरूले चाहिँ जहिले पनि मलाई प्रभावित चाहिँ पार्छ यस्तो चाहिँ जिन्दगीमै सबैलाई मिलाएर लिएर जाने किन के हेर्नु न तपाईँले सबै कुरा मिलाएर चाहिँ तपाईँ कुटा खाने मान्छे पाउँछ तपाईँको भिजन त सबैलाई सेवा दिने हो त्यो कुरा मान्छेहरूले यतिकै बुझ्दैन त्यो बुझाउनलाई अलिक टाइम लाग्छ तर उहाँले उहाँको जुन त्यो बुझाउने तरिका छ जुन यो चाहिँ यस्तो गर्नुपर्छ है भनेर जुन त्यो एउटा विचार छ त्यो विचारधाराले चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सबैजना सपोर्टिभ भयो क्या त्यही भएर चाहिँ उहाँको भिजन अरू पनि धेरै छ तर यो कुरा चाहिँ भिजन जुन चाहिँ रेटिकवाला भिजन चाहिँ त्यो चाहिँ मलाई बेस्ट लाग्छ क्या किनकि त्यहाँ कुनै पनि कुरा तपाईँले खाएको पनि सक्नुहुन्छ मलाई लाग्छ जहाँसम्म उहाँले सेन्ट्रेट यहाँ चलाउनु भएको छ प्लस सबै किसानी गर्नुभएको मैले जेआइटी पनि चलाउनुहुन्छ अनि त्यो कुरा गर्दै अब सन्तुष्टि कुराहरू पनि उपचारको रूपमा यहाँको जनताहरूको सन्तुष्टिको लेभल चाहिँ कस्तो देखिन्छ कम्प्लेनहरूमा किनकि मान्छेलाई हुन त जति दिए पनि तपाईँले बेस्ट नै दिनुभयो भने पुग्दैन लेकिन त्यो रिलेटिभ हुन जान्छ समय अनुसार हिजो केही थिएन भने त्यो पार्टिकुलर कुनै सङ्ख्यालाई चाहिँ हिजो केही थिएन त्यसलाई चाहिँ एप्रिसिएट गर्छ अब त्यो फेदर बुझिसकेकोले आजको जनसङ्ख्या त मान्दैन नि त त्यो झनै बेस्ट भन्दा रिलेटिभ भयो भने गुनासाहरू त सुन्नुपर्छ मेजर गर्ने खास इन्डिकेटर त्यस्तो केही छैन कि त मोर्टालिटी यताउता अरू केही इन्डिकेटरहरू हेर्नुपर्ने हो र तपाईँहरूको रूपमा जुन तपाईँहरूले फिडब्याकहरू आउँछन् कम्प्लेनहरू पनि आउँछन् त्यसलाई हेर्दाखेरि यस्तो हुन्छ हामीले चाहिँ वर्षमा चाहिँ एकचोटि चाहिँ अब जनसमुदायको त्यो एउटा रिसर्च टाइपको गर्छौँ क्या उहाँहरूले क्वेसनहरू दिन्छ हाम्रो सर्भिस कसैको तपाईँलाई हामी सामाजिक परीक्षण हुन्छ क्या सुना सामाजिक परीक्षण लेखेपछि खासमा चाहिँ सामाजिक परीक्षण चाहिँ लेखा परीक्षण जस्तै सामाजिक परीक्षण पनि गर्नुपर्छ प्रत्येक पनि प्रत्येक सरकारी संस्थाले सामाजिक परीक्षण लेखा परीक्षण गर्नुपर्छ भन्ने नियम हाम्रो जस्तै गर्छ हाम्रो रिपोर्ट पनि छ तपाईँको पनि दिनुभएको छ त्यो सामाजिक परीक्षणहरूमा चाहिँ के छ भने हामी सर्टेन ऱ्यान्डम स्याम्पल लिन्छौँ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामी अस्पतालको कर्मचारीको बारेमा अस्पतालको सेवाको बारेमा सुधारको पक्षको बारेमा उहाँहरूलाई प्रश्न गर्छ उहाँहरूले के भन्नुभयो तपाईँलाई एकदमै राम्रो पोजिटिभ रेस्पोन्स छ किन भन्नु न तपाईँहरूले उहाँको कोही कोही काहीँ एकजना मान्छेको म कुरा सुनाउँछु उहाँको आफन्त आउनु भएको थियो क्या घरमा हुँदाखेरि चाहिँ हुँदा मुटी राखो मलाई भन्नुभयो मुटी राखौँ त्यसको समथिङ के भयो भन्ने उहाँले भन्नुभयो उहाँले के भन्नु छ अस्पताल छ नि त ए फेरि सिनेमा के जानु त्यहाँ ठिक हुन्छ र भन्नु त्यहाँ गर्नु लुगा बल्कीमा ठिक न उहाँको कस्तो जुन ठाउँबाट उहाँ आउनुभयो नि उहाँलाई त्यति अविश्वास छ कि त्यो ठाउँमा लुगा बल्कीमा ठिक हुँदैन पेसेन्टहरू हस्पिटल जाउँ माथि हेल्थ सेन्टर जाउँ भन्ने चाहिँ सेन्स भयो उहाँको कन्सेप्ट गर्छ तर उहाँले के भन्नुभयो भने हाम्रो अस्पतालमा राम्रो छ हाम्रो अस्पतालमा तिनजना बिपिएससीबाट डक्टर आउनुहुन्छ दुईजना पाटनबाट आउनुहुन्छ एउटा केएनसीबाट आउनुभएको छ त्यत्र पढेका लेखेका डाक्टर छ ठिक हुँदैन बुझ्छु भनेर उहाँले लिएर आउनुभयो त्यहाँ उहाँलाई उहाँले आएर भन्नुभयो अस्पताललाई त विश्वासै गर्नु परेको छ उहाँले देखेर विश्व अस्पताल कस्तो लाग्छ के गर्छ भनेर त्यसपछि हामीले चाहिँ उहाँलाई हुन त हामीले सर्भिस मात्रै देखाउने देखाउने कुरा के गरेको छैन तर पनि त्यसपछि चाहिँ हामीले के भने आउनुहोस् न तपाईँलाई हाम्रो यो चतुर्थ ठाउँमा अस्पतालमा के छ भनेर तपाईँले हेर्छ उहाँ
Tapi, kami sudah mencari jalan dulu. Dari sana, masih ada sih. Ah, mungkin kayak gitu. Mungkin kita
पढ्छौँ लेख्छौँ सबै ठाउँमा लेख्छौँ
त्यसले कतिसम्म बढाउने कतिसम्म पुर्याएर मिल्नु पार्ने र कतिसम्म राख्ने त्यो सबै डिसिजन मेकिङ चाहिँ तिमीले एक्सपिरियन्स गर्दै गर्दै थाल्नु पर्छ काम हुन्छ त्यो खाले किनकि त्यो पैसा त फेरि फर्केर आउँछ काम गरेर गरेर आउँछ फेरि के भन्छ हाम्रो यो के भन्छ नजिकको पेसेन्टबाट हामीलाई अस्पताल अब घाटा भनौँ या बिराकेर खाइरहेको भारण छ भने भारत टाढा छ नि त निको भएन औषधि डोज कम्प्लिट गरेर मात्रै जान्छ यहाँ एकदमै सिस्टम एघारबाट मात्रै जान्छ यहाँको बिरामी तपाईँलाई आज भोलि मात्र भोलि यहाँ आज बेलुका बल मात्रै औषधि भोलि बिहान त्यो जग्गा कन्ट्रोल गर्ने भोलि यहाँ डक्टरले हुन्छ त्यसपछि हो त्यहीँ आउँछ काउन्सिलिङको पार्टी यदि हामीले मात्रै काउन्सिलिङ गर्दैन कहीँ जान्छ औषधि हो कुनै झाडु छ कि होइन तपाईँले यसो घुमा कि कुदैन यो काम गरेर टाइम जान्छ औषधि समयमा खानुपर्छ निको हुन्छ खेल्नु पनि हुन्छ खेल्नु पनि हुन्छ त्यसको लागि तपाईँले आफ्नो समस्या हेर्ने बढिरहेको थियो घटिया घटिया पनि औषधिले काम गर्ने समय त दिनुहोस् किनकि तपाईँलाई आज भोलि त निको हुँदैन केही कुरा होइन तपाईँलाई आजको भोलि पनि कुनै समस्या त आएको हुँदैन बिस्तारै आउने त्यही भएर त्यो कुराहरू चाहिँ उहाँहरूले पनि बुझिदिनुहुन्छ पछि आएर हामीसँग तपाईँले बुझ्नुहुन्छ हो त्यो कुराहरू चाहिँ तपाईँलाई बुकभन्दा टोटली डिफ्रेन्ट भनेको यही कुराहरू क्या एउटा सानो केमिकल एक्सपिरियन्स मैले सुनाइहाल्ने अरू भनेको चाहिँ तपाईँलाई धेरै कुरामा चाहिँ डिफ्रेन्स सबै हुन्छ भने चाहिँ तपाईँलाई अब मैले चाहिँ खासमा किनकि स्टुडेन्टको त कन्फिडेन्स हुँदैन नि त त्यो कन्फिडेन्स डेभलप गर्दै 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 गएर त्यहाँसम्मको भएको होला नि त जस्तो कि मलाई कन्फिडेन्स मेरो मलाई पनि त्यो ब्रान्डले मनाउँदै गर्दाखेरि अब कति बुझ्दाखेरि कम्प्लिट भइरहेको हुन्छ होइन अनि त्यो सोधिरहन्छु अब मेबी हजुरहरूको फेसबुक पनि सोध्छु त्यस्तै फेरि किनकि त्यो कस्तो भयो भने तपाईँले फेरि फेरि तपाईँको क्वेसन हुन्छ जस्तो यो क्वेसन तपाईँ भयो तपाईँले यो क्वेसनबाट के कुरो गेन गर्छ तपाईँ 5 months बाहिर पेन क्वेसन हुन्छ नि त हो त्यो पेन क्वेसनमा त तपाईँले लगभग लगभग चाहिने जति तपाईँ सिक्या भयो केही पार्ट रहन्छ 10% जुन चाहिँ तपाईँलाई थाहा छ यो औषधि चलाउने है थाहा छ एडमिसन चलाउने कति मान्छे साइड गर्ने कसरी कसरी चलाउने कति लिमिटमा दिने तपाईँलाई एडमिट साइनको हातलाई कति हुन्छ होइन तपाईँले त्यो 6 सेकेन्डमा डिके हुन्छ भनेको तपाईँले एडमिट साइन चलाउनु पऱ्यो भने तपाईँले यहाँबाट क्यामेरा लगाएर यताबाट फ्लस पुस गर्नुपर्छ क्या तपाईँलाई 3 सेकेन्डमा त्यो पुग्नु पऱ्यो 6 सेकेन्ड त्यसको हातले काम गर्दैन भनेपछि सोच्नु त्यो कुराहरू चाहिँ टोटली तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ पुग्नुहुन्छ त्यो चाहिँ एक्सपिरियन्स गर्दै जाँदाखेरि थाहा पनि पाइन्छ प्लस अर्को भनेको त्यो कुराहरू चाहिँ तपाईँले यो कुराहरू चाहिँ जहिले पनि सिक्नु पर्ने पार्ट नै हुन्छ नि त्यो चाहिँ पछि सिकिन्छ प्लस गर्न पनि थालिन्छ किनभने नलेज चाहिन्छ नचाहिँदैन किनकि कतिवटा के चलाउने भनेको स्ट्यान्डर्डाइज त किताब नै स्ट्यान्डर्डाइज अब पहिला एक्सप्लेन गरिसक्दाखेरि मलाई थाहा छ थाहा छ यो डोज लेखिसकेपछि यसको यही हिसाबले आउँछ भने म त दिमागमा त्यहाँनिर डोज हुन्छ अब नाटोसँग खाइसकेपछि उहाँहरूलाई ल्याइदिन्छु त्यसले गर्दाखेरि त्यहाँनिर कस्तो हिसाबले गर्दै हो टाइपको उहाँले यो बुझ्नु केही होइन मेरो लागि त्यहाँनिर गरिदिन्छु उहाँले के भन्नु भने ढिलो हुँदो रहेछ ठिकै छ त्यो त्यो कुराहरू पनि भइहाल्यो र मेडिकल एसिस्टेन्ट मेडिकल सुपरिन्टेन्डेन्ट अन्त भाइचिकित्सकको कुराहरूमा काम गर्दै गरेको कुराहरू पनि भइहाल्यो र अझै त्यस्तो रूपमा काम गर्दै गर्दा जस्तो के कुराहरूमा चाहिँ ख्याल गर्नु पर्दो रहेछ जिम्मेवारी लिइसकेपछि जस्तो कतिपय कन्फ्लिक्टहरू अरूले गरेका गल्तीहरू पनि आफूले साथ दिनुपर्ने पर्ने हुनसक्छ होला कतिपय ठाउँमा चाहिँ डिप्लोमेटिक रोल खेल्नुपर्ने हुनसक्छ होला होइन अनि सोसियो पोलिटिकल अनि इन्स्टिट्युसनल कुराहरूलाई चाहिँ गरिमा बढाउनलाई केही रोल लिनुपर्ने हुनसक्छ होला र के कस्तो कुराहरू हुन्छ जस्तै कलेजबाट प्रोफेसरको रूपमा काम गर्दै गर्दाखेरि अनुभवले पनि धेरै सहयोग गरेर भन्नु भयो के अनुभव फरक अनुभव हुनुहुँदो रहेछ अब यस्तो धेरै कुराहरू अगाडि आइसक्यो कि छुट्टीको कुराहरू छुट्टीको कुराहरू यस्तो हो तपाईँलाई अब खासै मैले 1 वर्ष सुन्नु लाग्दैन मैले सबै भन्नु नै चाहेको छु अब कहिले काहीँ चाहिँ के हुन्छ भने एउटा पार्ट अफ जस्तो मैले मेडिकल अफिसर गरेर मात्रै सोच्दैन म मेडिकल अफिसर गरेर मात्रै सोध्छु तर एज अ एसिस्टेन्ट मेडिकल स्टुडेन्ट भइसकेपछि चाहिँ मैले अस्पताल गएर सोध्छु क्या र अस्पताल गएर सोद्धाखेरि मैले अस्पतालमा के कुराले कसरी असर पार्छ सबै सोध्नुपर्छ जस्तो कुनै पनि डिपार्टमेन्ट डिपार्टमेन्ट बिच केही भइरहेको छ भने मैले त डिपार्टमेन्ट साइड लिएर कुरा गर्नु मिल्दैन साइड लिनु पनि मिल्दैन
या बाहिरतिर कुनै पनि अब के भन्छ जे पोलिटिकल होस् या राजनीतिक पोलिटिकल के इस्यु छ भने मैले जहिले पनि अस्पतालमा सुन्दाखेरि चाहिँ दुइटैतिरबाट सोच्नुपर्छ अनि त्यो कुराहरूले चाहिँ के हुन्छ भने चाहिँ कहिले काहीँ चाहिँ होइन यो कुरा सही भए पनि गलत त कुनै पनि कुरा होइन नि त गलत त मान्छेको नजरियामा हो नि त तपाईँलाई तपाईँ सही मेरो लागि मेरो सही तर उचित के हो त बिचको बेस्ट निकाल्नको लागि चाहिँ त्यसको त्यो चाहिँ जिम्मेवारी चाहिँ एउटा मेडिकल स्टुडेन्ट भएर गर्नुपर्छ जस्तो लाग्छ तपाईँले जस्तो त्यो कुरामा गर्दै गर्दा तपाईँले भनि नै हाल्नुभयो होइन अर्को कुरा यहाँ हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा केएचडिसी प्रोग्राम पनि यहाँ त्यो बारेमा चाहिँ के कसरी नै हो कसरी सुरु भयो के छ त्यसको कति भइरहेछ यस्तो केएचडिसी आइसकेपछि अब हाम्रो केएचडिसी बारेमा सबै थाहा हुन्छ भन्नु पर्दैन रविशङ्करले हाम्रो डिस्कसन पनि हुन्छ होइन उहाँले त्यो जुन भिजन लिएर एनसिडीको लागि चाहिँ पुरानो भएको योगदानको त जतिसुकै कार्यक्रमले पनि साध्य छैन तर त्यो कुरा चाहिँ अब यहाँ हाम्रो अस्पतालमा पनि केएचडिसी सुरु भइकन तपाईँले यहाँको अब हामीले प्रोभाइड गरिरहेको सर्भिसमा चाहिँ सर्भिस अपग्रेड चाहिँ भएको किनकि हामीले जतिसुकै पनि सर्भिस प्रोभाइड गरिरहेको थियौँ आउट अफ बुक जति थियो प्लस जति हामी कन्सल्ट गर्न सक्छौँ हामीभन्दा माथि आयो हाम्रो रेजिडेन्ट या कन्सल्टेन्टलाई दिएपछि त्यो नै हामीको किरा हो तर आजको दिनमा केएचडिसी आइसक्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा टाइप अफ नेरोसर्जी नै आएर बस्नु भएको छ है सँगसँगै यहाँ आएर बस्नु भएको छ है भन्ने फिल आएर गरेको यो फिल गर्नु नै बिरामी साथीको चाहिँ थिएँ उहाँले बुझ्नु त्यो पछि उहाँहरूले जुन सर्भिस प्रोभाइड गरिरहनु भएको छ यहाँको जनताहरूलाई जसरी डायबिटिजको किडनीहरू सबै जति बिरामी कार्डिटिजहरू सबै छ सबै डिजिजहरूले चाहिँ तपाईँलाई उहाँहरूले जुन हामीदेखि राख्नु नवीन हुँदैन र नवीन अधिकारी केजिसीको मेडिकल अफिसर हुन्छ उहाँहरूले कार्यरत थिएन उहाँले गरेको इनपुटलाई पनि एकदमै कदर गर्नुपर्छ नराम स्वभावका मान्छे बिस्तारै बुवा आमा सब मेरो अलिकति बोल्ने स्पिड अलिक धेरै छ म छिटो छिटो बोल्छु कहिले आमाले बुझ्नु पनि हुन्छ त्यसले गर्दा पछि बिस्तारै बोल्ने उहाँलाई सम्झाउँछु तर डक्टर नवीनको बोली बिस्तारै एकदम मधुर आवाज आमा यस्तो गर्नुपर्छ है भनेर उहाँले जुन तरिकाले सम्झाउनु हुन्छ त्यो पनि एउटा बाटो होइन एकदम तारिखयुक्त यो गेम प्लस मैले भनिदिएँ हामी सर्भिस नै अपग्रेड भएको छ क्या जुन हामीले अब किताबीमा कति नै पढ्यो अपटुडेटमा कति नै भनेर डक्टर सञ्जीव त उहाँहरूले बालचित्रमा चाहिँ बालचित्र एउटा चाहिँ अब हाम्रो एनसिडीको त्यो एनसिडीको छ भने एनसिडीमा कतिजना बिरामीहरू छन् उहाँहरूको सस्तो अवस्था हुनु सबै त्यो रेसर्च टाइपको गर्ने टाइपको नि उहाँहरूको भिजन आएको हो त्यो भिजनमा चाहिँ हाम्रो अस्पतालको तर्फबाट चाहिँ होइन बाहिर गएर किन किन गर्ने अस्पतालमै सबै बिरामी आउँछ किनकि हाम्रो त नम्बर भनेर नम्बर पर्सेन्टमा धेरैजना बिरामीको बिमार छ उहाँहरू अस्पताल हो जब सबै अस्पतालमै जस्तै गाउँको पुस्ता त्यहाँदेखि जरुरी के छ त्यही झन् त्यो 10% लागि जाँ होला 10% लागि कभर गर्नु होइन तर त्यो 90% लागि त यहीँबाट सेवा दिन सकिन्छ भने यहीँबाट क्लिनिक हुँदाखेरि त जन्मेछ त्यो भिजनको साइड यहाँ अरू पनि कुराहरू साँचेर यो हाम्रो एग्रिमेन्ट भएर केजिसीले चाहिँ केजिसीको मेडिकल अफिसर यहाँ हुनुहुन्छ निकै भविष्यमा कहिलेसम्म कन्टिन्यू हुनेसम्म अब यसो छ उहाँको तपाईँले कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्टमा चाहिँ अब डिटेल्सहरू चाहिँ मैले डिस्क्लोज गर्न चाहिँ अब त्यो डिस्क्लोजलाई चाहिँ उहाँहरूले फेरि पनि किनकि उहाँहरूले गर्ने भनेको चाहिँ एक्सटेन्ड गरिदिनु अब मैले ठ्याक्कै यति नै हो भनेर भन्नु मिल्दैन प्लस उहाँहरूले जुन एग्रिमेन्ट गर्नुभयो त्यो डिस्क्लोजेबल हो कि नभएको छैन डिस्क्लोज गर्नु चाहिँ भए पनि नभए पनि त्यसको सेस जस्तो अगाडि तपाईँले भने जस्तो म्यामले गाइनीको छोडेर जानुभयो अर्को सरस्वती बनाएको हुन्छ त्यस्तै उहाँहरूले उहाँहरू गएर पनि उहाँहरूले छोडेका जुन कल्चर हुन्छ त्यो चाहिँ रहिरहन्छ त्यो सर्भिस दिने प्याटर्नदेखि लिएर त्यो एउटा सर्भिसको जुन मान्छेहरू खोज्दै आउँछ नि मैले यस्तो टाइपको सर्भिस पाएको थिएँ भने त्यो चाहिँ कन्टिन्यू नै कलेजलाई कति इङ्ग्लिस हुन्छ कलेजलाई
खासमा चाहिँ हामी ब्याच चाहिँ कोभिड ब्याच पर्यो सबसे अलिकति कलेज चाहिँ कति बेला सकिन्छ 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 फिल चाहिँ भएको टाइम लस पनि गरियो अब नाम निकाल्नलाई पनि अलिकति आफूसति लस गरियो है त्यसपछि पनि अब कोभिड अहिले एक वर्ष लगिरहँदाखेरि पुरा उमेर हट्दै जाँदाखेरि चाहिँ मनमा एउटा टाइप अफ मैले यो उमेर सकिँदा धेरै सबै कुरो गरिदिएको सक्छु टोटल कति धेरै वर्ष त मेरो विदाउट केही नगरिकन भन्दा पनि केही कुरा प्रिपेयर गरेर जाने नै भन्नु होइन एकैछिन सर मैले हाम्रो एम्बुलेन्स कार्यदेखि उमेर पनि प्रयोग गरिहाल्छ हेलो हजुर सर कता ए त्यहाँ बोल्नु भएको छ ए ल ठिकै छ सुन्नु छ बस्नुहुन्छ होला नि अहिले बिहान चाहिँ एकछिन बस्नुहुन्छ होला नि अहिले मलाई म कल गरिहालेँ ल एकछिन त्यहाँ बस्दै गर्नु न म एकछिन कल गरिहालेँ ल तपाईँलाई ल एउटा बिरामी बारेमा बुझ्नुहोस् कि त्यो रातिको समयमा रातिको समयमा खाली गरेकोसम्म अलिक काठ लाउनु भएको छैन त्यति बेला रेकर्ड गरेर हामी खासमा चाहिँ स्क्रिप्ट पनि सबैलाई सरकै भन्छु तपाईँ हाम्रो पहिला न्युज डाइरेक्टरलाई पनि सरै भनेर भन्छु एउटा टाइममा के हुन्छ भने तपाईँको सो स्क्रिप्टमा स्क्रिप्ट भएर आउँदैन कसैलाई किन अब तपाईँले केही कुरा हुनु पऱ्यो सरै भन्ने म्याम भन्ने मिस भन्ने प्रोफेसनको कारणले त्यो प्रोफेसन नगरिदिने भने त्यो प्रोफेसनमा त कोही त कसरी त गर्ने पर्छ नभए त्यही भएर तपाईँलाई जुन यो सर्कल छ त्यो सर्कल सबै चलेन माया सिकाइ सबैले सिक्नु पनि पर्छ हामी सबै र उमेरको कुरा गर्दै गर्दा मलाई जोडी हाने अब बिहे पनि बिहे चाहिँ कहिले गर्नु पिजी हो कि पिजी पछि किनकि दायित्वको जिम्मेवारी एउटा परिवार करियर मात्रै पनि शब्द होइन त्यो पनि एउटा ठुलै जीवनको जिम्मेवारी नै हो परिवारबाट पनि धेरै प्रेसर पनि आइरहेको होला यति बेला चाहिँ सबै कुरा चाहिँ के भन्छ नर्मली गर्दै गर्दाखेरि अब बिहे कुरा आएपछि मान्छेले ज्ञान यसले गर्दिन थालै नपाइदिने कि गर्दिन थाल भन्ने सोच्दा होइन यस्तो बिहे गर्ने म चाहिँ एउटा त्यो हेर्छु त्यो तपाईँले के भन्दा नि एउटा टाइप अफ अघि मैले सर्कलको कुरा गरेँ त्यही टाइप अफ सर्कल हुन्छ कि जस्तो लाग्यो मलाई मेरो बाउ मम्मीले बिहे गर्नुभयो मलाई जन्माउनु भयो मलाई पढाउनु भयो मलाई हुर्काउँदा भयो उहाँको आधी जिन्दगी लगभग 50 वर्ष पुग्यो त्यसपछि अब फेरि म बिहे गर्छु मैले मेरो छोराछोरी पढाउँछु मेरो छोराछोरीको सपनामा म आफ्नो सपना हेर्छु उहाँले मेरो उहाँले आफ्नो सपना हेर्छु र ममा हेर्नु मैले कुरा गरेँ म मेरो आफ्नो सपनाहरू मेरो आफ्नो छोराछोरी हेर्छु हो त्यो साइकल कन्टिन्यू गर्ने कि साइकल ब्रेक गर्ने भन्ने भएको छ त्यो त दामी छ कि किनकि हेर्नु अब यस्तो बिहेको टाइममा उमेर भएपछि गर्नुपर्छ सबैलाई एकजना साथी चाहिन्छ बाले चाहिन्छ सबैलाई चाहिन्छ तर पनि के किन बरु बिहे नगरेर बोलिकै जीवन चाहिँ अलिक खुसी हुन्छ कि त्यो सर्कल ब्रेक गर्ने कि टाइपको कन्सेप्ट भएको मान्छे चाहिँ म हो त्यो चाहिँ एकदमै आउट अफ कन्टेक्स्ट कसैले सर्कल बिहे गर्छ भनेर संसार जसरी चलाएको त्यसरी
इन्स्टिट्युसन नै हो पहिलेको मान्छेहरूले जस्तो कि बिहेमा चाहिँ एकाअर्काबाट बच्चा जन्म बिहेन पनि गर्नु पऱ्यो भन्नु भनेर त्यसरी नै चल्थ्यो त्यति मात्र प्रेम कुरा होइन जस्तो लाग्छ मैले कसैलाई पाल्ने पर्छ भने म बरु एडप्ट गर्नु एडप्ट गर्नुलाई त्यति मात्र पनि होइन होला नि त जस्तो कस्तो लाग्छ नि तपाईँ अहिलेको साथी सङ्गीहरूको बिचमा हुनुहुन्छ तिस पैँतिस चालिस पचास गऱ्यो भने त त्यो एउटा ग्रेट लाग्छ नि त जति झगडा गरे पनि कति के समयमा मारेर कुरा सेयरिङ गर्ने एउटा मान्छे त हो नि त तपाईँ सबै कुरा मसँग सेयर गर्न सक्नुहुन्न तपाईँ जतिसुकै नजिक भयो सबै कुरा तपाईँको एकदमै मिल्ने बेस्ट फ्रेन्ड भनेर पनि सेयर गर्न सक्नुहुन्न बाबा मम्मीसँग त त्यो परेकै जा होस् र कतिपय कुराहरू इमोसनल कुराहरू हुन्छन् र बडीको निडका कुराहरू पनि हुन्छन् त्यो कुरा जोसँगसँग पनि सेयर गर्न सकिन्छ जस्तो मलाई लाग्दैन फिजिकल नेक्स्ट एउटा पाटो भयो होइन इमोसनल नेक्स्ट पनि एउटा पाटो भयो तर त्यो इमोसन बढी उठाउने कि नउठाउने भन्ने कुरा आयो किनकि लाइफलाई के गर्न समर्पित गर्छु भनेर लागिसकेको छ स्वास्थ्य सेवामै या अरू नै केही सेक्टरमा समर्पित गर्छु भनेर लागिसकेको छ त्यो कुराले कति हेल्प गर्छ कि सपोर्ट गर्छ भन्ने कुरा आयो लाइफ पार्टनर नै सपोर्टिभ त हुन्छ सपोर्ट खोज्नु पर्छ त्यो देखेर त्यो कुराले तपाईँले भन्दाखेरि चाहिँ मैले आफ्नै साथीसँगको बिहे देखेँ हिन्दी नजिकैको मान्छेहरूको बिहे देखेँ होइन त्यो सबै देखिरहँदाखेरि चाहिँ के लाग्यो भने चाहिँ नगर्दा नै ठिक हुन्छ कि जस्तो लाग्यो मलाई चिन्ह लाग्यो किनकि त्यो टाइपको उनीहरू सबै एक्जाम नम्बर यसो एक्जाम ग्यारेन्टी लाग्यो दुइटैको लागि सस्टेन छैन कस्तो भयो भन्दा यो डिजिटल बुढाबुढी होला तपाईँले सोच्दा पनि मेरो बुढी के कराउँछ होला मलाई बुढाले यसो कार्य गर्छ होला मेरो कार्य गर्छ होइन मेरो बुढा प्रिन्सेस मेरो बुढी प्रिन्स मेरो बुढा प्रिन्स मेरो बुढी प्रिन्सेस भन्ने जुन एउटा त्यो टाइप अफ माइन्डसेट माइन्डसेट गरेर चाहिँ अब त्यो म्यानर नखाइसकेपछि क्लास हुन्छ त्यो त कसरी मिल्यो किन भन्दा केटाकेटी पनि जुन माइन्ड इमेजमा त्यसको पनि म्याच गर्ने केटीले पनि बनाएको मेन कन्फ्लिक्ट एङ्गर नै हो तपाईँले भन्नुहुन्छ हेलो ल ठिक छ यो सकिहाल्यौँ त्यो कुरामा चाहिँ के भन्ने भन्दा कसो भन्दा यो डिजिटल मिडियाको पनि एकदमै रोल छ भन्ने भन्ने कुरा गऱ्यो र अबको अन्त्य अन्त्यमा हामी आइसकेका छौँ नयाँ मेडिकल क्षेत्रमा प्रवेश गर्न चाहेकोलाई के भन्न चाहनुहुन्छ तपाईँले बिरामीको सेवा गर्नु छ दुइटा गाडी खानु छ त्यही पनि भोलि बिहान फेरि पनि त्यही बिरामीको सेवा गर्नुपर्ने छ र त्यो सेवा गरिसकेपछि अन्तिममा त्यो बिरामीको हुँदाखेरि चाहिँ त्यो बिरामीले दिएको आशीर्वाद र त्यो बिरामीले जुन मुस्कान हुन्छ त्यसबाट खुसी हुन सक्नुहुन्छ अरे खुवाउनुहोस् अनि यदि पैसाको लागि पैसाको लागि त खुवाउनुहोस् मैले यहाँ साइडमा एउटा चटपट्टि इन्भेस्टमेन्ट ब्याङ्क हुन्छ होइन उहाँसँग म चटपट्टि खेल्न जान्छु उहाँको मन्थली इन्कम 90,000 हो त्यो पनि उहाँ बिहान चार बेलुका चार बजीतिर राखि हामी चाहिँ बस्नु त फोर आवर्समा 90,000 पाउनुहुन्छ मेरो सेलेरी 90,000 वर्षपछि त बिहे नगर्ने कुरा गर्नु भने विगत प्रपोजको लागि नाचिरहनु भएको छ होला कहाँ जानुहुन्छ डाक्टर साहबले भर्खरै एप्लिकेसन म्यानेजर के आएको थियो खासमा चाहिँ अङ्कल खाएर आउनु भएको थियो तर एकपल्ट शरीर चाहिँ चलेन भनेर अब अङ्कल हो कि स्ट्रोक रुआउट गर्नुपर्ने हुन्छ अब स्ट्रोक रुआउट गर्नलाई चाहिँ अब त्यही हामीले स्पेसियल रुपिङ चाहिँ लागेन मलाई स्लोइङ अब स्पिच अब अङ्कल चाहिँ त छुट्याउन सकिँदैन अब जिब्रो बाहिर निकाल्नु लगाएको तर त्यस्तो डिफिनेटली केही पनि थिएन तर पावर चाहिँ यतापट्टि लेफ्ट साइडपट्टि चाहिँ अलिकति घटेर जस्तो फिल चाहिँ भयो अब स्ट्रोकै हुनलाई चाहिँ अब कुनै पनि कोमर्बिड कन्डिसन पनि मैले देखिनँ तर एक्सेप्ट अङ्कल र स्मुथिङ बाहेक अब त्यो चाहिँ एउटा थियो अर्को भनेको तपाईँलाई हामीले अब एक्चुली हेरौँ सबै दाजुहरू पठाएको छ अब पेसेन्टलाई अङ्कलले हो भने चाहिँ
तो हमारे तो पहले धीरे-धीरे आओ, उन्हें चाहिए मेडिकल से,
बिरामी सित कसरी बोल्ने बिरामीको अब तपाईँले केही प्रब्लम ब्रेक गर्दा कसरी ब्रेक गर्ने तपाईँले सिकाउनु स्पाइस प्रोटोकलै भनेर सिकाउँछ होइन तर त्यो कुराहरू रियललाई पाइसकेपछि स्पाइस प्रोटोकल काम लाग्दैन मैले बिरामी मैले मोबाइल अप्सन हुन्छ होइन तपाईँको बिरामी यो संसारमा लगाउनु भएन भन्नु पर्छ है के कुरा कसरी भन्ने के कुरा कसरी बोल्ने कहाँ कसरी बिहे गर्ने चाहिँ सम्पूर्ण कुराहरू म्याटर गर्छ लाइक म केही कुराको रिग्रेट नगर्नुहोस् मेरो सम्पूर्ण मान्छेलाई चाहिँ यही कुरा लाइकमा केही कुरा पनि रिग्रेट नगर्छ सबै कुरा सिकाएको एउटा पाठ हो आफूलाई ग्रो गर्दै जानुहोस् आफूलाई राम्रो बनाउँदै जानुहोस् मरेर लाग्नु केही पनि छैन रहेको कसैलाई रिस राएर राखेर पनि केही छैन आफ्नो गर्ने आफ्नो रमाइलो गर्ने आफ्नो जिन्दगी यापन गर्ने आफूले सिकेको कुराहरू आफूले जानेको कुराहरूले सबैलाई मानव जगत विश्व जगतलाई कल्याण गर्ने कुराहरू गर्दैछौँ र अबको यात्राका लागि शुभकामना।